नमस्कार, कार्यक्रम एरिना टक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। एरिना टक्सो हरेक हप्ताको आइतबार साँझ 7 बजीदेखि 8 बजीसम्म 1 घन्टाको लागि तपाईँसम्म चाहिँ प्रस्तुत गर्छ। यसरी 1 घन्टासम्मको बसाइमा हामी कार्यक्रममा विशेष गरेर समसामयिक विषयवस्तुलाई उठाउने जमर्कमा हुन्छौँ। आज त्यस्तै एउटा समसामयिक विषयलाई लिएर स्टुडियोमा हामी उपस्थित भएका छौँ। विषयवस्तु छ, गत हप्ता मात्रै गएको विनाशकारी बाढी पहिरो अथवा नेपाल अधिराज्यभरिमा भएको बाढीको क्षतिको विषयमा, विशेष गरेर यहाँ देशमा परेको यो विपदको अवस्थालाई, यो विपदलाई, आहतलाई राहत दिनको लागि, आहतमाथि राहत दिन कस्ता कस्ता संस्थाहरू लागि परेका छन्, अनि विशेष गरेर यो इटरी क्षेत्रमा कस्ता कस्ता संस्थाहरूले पीडितहरूलाई राहत वितरण गरिरहेको छ, राहत नपुगेको कुरा, थोरै राहत धेरै पीडित, बिचमा वितरणमा समस्या, अनि राहत बाँडिरहेको छ तर पीडितले पाइरहेको अवस्था छैन। यहाँ बिचमा के भइरहेको छ? पाउनुपर्नेले राहत पाइरहेको छैन कि दिनुपर्नेले पाउने ठाउँमा दिइरहेको अवस्था छैन, या त राहत वितरण कार्य अनियमितताभित्र जकडिएको छ? के छ नेपाल अधिराज्यभरि भएको यो पीडाको एउटा न्यूनीकरण गर्ने हरेक व्यापारीहरू यस्तै अवस्थामा गुज्रिरहेको बेलामा पूर्वमा रहेको प्रमुख एउटा सहर अथवा अहिले यो कङ्क्रिटको बस्ती, कङ्क्रिटको जङ्गलको रूपमा फैलिरहेको इटरी नगरपालिका अथवा इटरी उपमहानगरपालिकाको अवस्था चाहिँ के छ? के नेपाल अधिराज्यमा जसरी हामीले सामाजिक सञ्जाल मार्फत, जसरी हामीले संचारको माध्यम मार्फत सुनिरहेका छौँ, देखिरहेका छौँ, त्यस्तै अवस्था छ कि फरक छ? यस विषयमा कुराकानी गर्न हामी आज स्टुडियोमा फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। यो विषयवस्तु समसामयिक पनि छ, त्यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ इटरीका वरिष्ठ उपाध्यक्ष एवं दैविक प्रकोप उद्धार राहत उपसमितिका सचिव, इटरी जेसिसका भूतपूर्व अध्यक्ष सहित रहेर काम गरिसक्नुभएका र काम गरिरहनुभएका एकजना सामाजिक अभियन्ता, इटरी उपमहानगरपालिका वार्ड नम्बर 4 निवासी शैलेश कुमार विष्ट हामीसँग कुराकानी गर्नुहुन्छ। उहाँलाई कुराकानीको लागि स्वागत गर्न चाहन्छु। शैलेशजी, स्वागत छ कार्यक्रममा। धन्यवाद सर, डम्बर सर। आरामै हुनुहुन्छ? हजुर, सब ठिक छ। निकै दौडधुप छ है? हो। के हो यस्तो दौडधुप चाहिँ तपाईँहरूको अहिले यो उपसमितिको दौडधुप विशेष चाहिँ केमा हो? इटरीमा बाढी वितरणमा हो या सङ्कलनमा हो भन्न खोजेँ मैले। इटरीमा बाढी पीडितले गर्दाखेरि प्रभावित परेको हामी सबैलाई जानकारी भएकै कुरा हो। बाढी आएको भोलिपल्ट बिहान फोन नेटवर्क कसरी पनि नलागेको अवस्थामा हामीले उद्धार गर्नुपर्छ भनेर तुरुन्तै उद्योग वाणिज्य सङ्घको पहलमा नेपाल रेडियो सोसाइटीसम्म भेट भयो। इपुरका कार्यालयमा हाम्रो एसपी साहब, त्यसपछि सहायक सिडिओ, इपुरका इटरी, नगरपालिका मेयर उपमेयरकोलाई हामीले उपस्थित गराएर तत्कालीन तुरुन्तैको अवस्थामा बाढी पीडितलाई हामीले एक्ज्याक्ट राड बाँडो भन्ने किसिमले हामीले केही वाइवाई चाउचाउहरू, केही बिस्कुट र केही पानीका बोतलहरू हामीले पसलबाट बाँकी रूपमा लिएर हामीले तुरुन्तै इटरी वार्ड नम्बर 10 को मनमोहन स्कुलभन्दा मुनिपट्टि बर्गाछी भन्ने छ, बर्गाछीमा जहाँको धेरै घरहरू डुबाएको डुबान अवस्थामा थियो, घरहरू बगाएको अवस्थामा थियो, मान्छेहरू बिचली भएर हाहाकार भएर बसेको अवस्था थियो। लगभग बिहान 9-10 बजेको कुरा हो, हामी आइतबारको दिन बिहान हामी सर र त्यहाँ गएर एकलट उहाँहरूलाई हामीले उद्धार गर्ने कार्य गऱ्यौँ र उहाँहरूलाई सामान्य राहत स्वरूप हामीले जुन चिज उहाँहरूलाई हामी हस्तान्तरण गऱ्यौँ, उहाँले जुन चिज पाउनुभयो त्यो अवस्थामा उहाँहरूले एकदम देउतै आएको महसुस गर्नुभयो र उहाँहरूले भोको पेटमा केही खाना लिनुभयो। अब त्यसपछिको अवस्थामा हामीले इटरीको
को धेरै क्षेत्रमा बाढी पीडित हुनुहुन्थ्यो, डुबान भएको थियो। अब के गर्ने, हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा जति सङ्घ संस्थाका साथीहरू भेट्यौँ, हामी तुरुन्तै उपमहानगरपालिकाबाट बैठक बोलायौँ। अब बैठक बोलाएपछि त्यहाँबाट हामीले के निर्णय गर्यौँ भने, ल एउटा तुरुन्तैको लागि राहत वितरण उपसमिति एउटा गठन गरौँ। त्यसमा चाहिँ अब नगरपालिकाकै वार्ड नम्बर 9 को अध्यक्ष भूपेन्द्र बराको संयोजन गरौँ भन्ने कुरा भयो, अनि रेड क्रस बगल रेड क्रसलाई सहसंयोजन राखौँ भन्ने कुरा भयो, उद्योग वाणिज्य सङ्घलाई सदस्य सचिव बसौँ भन्ने कुरा भयो, र अन्य सबै सङ्घ संस्था प्रणामी मन्दिर, राधाकृष्ण मन्दिर, अन्य सम्पूर्ण क्लबहरू सबैलाई हामीले सदस्यमा राखियो, सम्पूर्ण वार्ड अध्यक्षलाई पनि सदस्यमा राखियो, र तुरुन्तै हामीले काम त्यसलाई अगाडि बढायौँ। अब काम कसरी बढायौँ भन्दाखेरि, तपाईँको मान्छे डुबानमा छन्, घर छैन, खानेकुरा छैन, लाउने लुगा छैन, सुत्ने डस्ना छैन, अब हामीले ती व्यक्तिलाई अब आज बेलुका कहाँ राख्ने भन्ने हामीले सबभन्दा पहिलो उद्देश्य राख्यौँ। र विभिन्न क्षेत्रमा रहेका 3 नम्बर वार्डमा रहेका सुनौलो गाउँका लगभग तपाईँको 400 व्यक्तिलाई हामी त्यहाँ कोअर्डिनेसन गरेर त्यहाँका सबैलाई ल्याएर सरस्वती स्कुलमा ल्याएर हामीले बसाउने बासको व्यवस्था गऱ्यौँ। यसै गरी 4 नम्बर वार्ड गैडी गाउँ, त्यहाँ पनि लगभग तपाईँको 300-400 मान्छे बिचल्ली परेका थिए, ज्यान बचाएर माथि आएका थिए, उहाँहरूलाई हामीले प्रणामी मन्दिरमा राख्ने व्यवस्था गऱ्यौँ। यसै गरी तपाईँको मरिक टोल 9 नम्बर वार्ड, त्यहाँ लगभग 150 जनालाई हामीले नगरपालिकामा ल्याएर दिउँसो सुरक्षित राख्यौँ। त्यसपछि 10 नम्बर वार्डको शिवनारायण टोल, त्यहाँ लगभग तपाईँको 204 परिवारलाई हामीले त्यहाँ कोअर्डिनेसन गरेर त्यहाँ मनमुनि स्कुल वार्ड नम्बर 10 व्यवस्थापन गर्न पठायौँ। यसै गरी वार्ड नम्बर 10 बर्गाछीमा लगभग तपाईँको 250 मान्छेलाई त्यहाँबाट हामीले माथि एउटा कुखुरा खोर भन्ने ठाउँ छ र मनमुनि स्कुलमा ल्याएर हामीले त्यहाँ व्यवस्थापन गरायौँ। यसै गरी वार्ड नम्बर 7 पनि डुबान थियो, वार्ड नम्बर 7 वार्ड नम्बर 11 खनारमा वार्ड नम्बर 15 लगेर कुनै सरकारी स्कुलमा, कुनै प्राइभेट स्कुलमा र खनारको मन्दिरमा, खनारको रेड क्रसमा राखेर हामीले राख्ने काम सम्पन्न गरायौँ। अब त्यसपछिको हाम्रो मूलभूत आवश्यकता थियो बेलुका खाना र उहाँहरूलाई ओढ्ने ओछ्याउने लुगा। हामीले तत्कालीन अवस्थामा नगरपालिकाबाट के आदेश भएको थियो भने, ल तपाईँहरूलाई सङ्घ संस्थाले मेल गर्नुहोस्, केही कुराको आवश्यक पऱ्यो भने तपाईँहरू जवानी बसेर हुन्छ, हामीलाई जवानी बसेर हुन्छ, जे आवश्यक पर्छ सामान किनेर उहाँलाई पुऱ्याइदिउँ भन्ने हाम्रो मोटामोटी सरसल्लाह भएअनुसार हामीले तुरुन्तै कम्बल, तन्ना, म्याट्रेस, जुन आवश्यक कुराहरू छ, लाउने लुगा पुराना होस् या नयाँ होस्, हामीले त्यो व्यवस्था गऱ्यौँ। र सबै शिविरमा रातभरि कुदेर रातारात हामीले प्रत्येक शिविरमा जति सक्यो त्यो दिन हामीले उहाँलाई पुर्याउने व्यवस्था गरिदिउँ। अब उहाँलाई खानाको लागि हामीले प्रत्येक शिविरमा अन्न पनि हामीले ठाम ठाममा त्यो दिन बेलुका पुर्याइदिउँ, र भोलिपल्ट बिहानदेखि हामीले के गर्यौँ भने, एउटा यसरी विभिन्न शिविरमा अलग अलग किसिमले रात पुर्याउँदाखेरि अव्यवस्थित हुने भयो, दुरुपयोग होला कि, अथवा 6 ठाउँमा खाना पकाउँदा 6 ठाउँमा उभिएको खाना लस नोक्सान होला कि, हाम्रो त्यहाँ सबैतिर जान नभ्याउला कि हामीले भन्ने हिसाबले हामीले राधाकृष्ण मन्दिरमा एउटा सेन्टर पोइन्ट बनायौँ। हामीले सम्पूर्ण संस्था मिलेर सङ्कलन पनि गर्ने र तीबाट वितरण पनि गर्ने, अहिले हालचाललाई व्यवस्थित बनाउनलाई एकद्वार प्रणाली गरौँ भन्ने किसिमले हामीले सेन्ट्रल त्यहाँनिर अफिस जस्तो बनायौँ। र त्यहाँनिर हामीले कारिगर धरानबाट बोलाएर लगभग दिनमा 1200-1400 हामीले खाना पकाउन थाल्यौँ। त्यहाँनिर 250 प्रणामी मन्दिरमा राख्यौँ, प्रणामी मन्दिरमा बसेकालाई प्रणामी मन्दिरले नै उहाँले रात व्यवस्थापन गरेर त्यहाँ खुवाउनु भयो, उहाँहरूलाई राख्नुभयो। बाँकी रहेको 1200 हामीले राधाकृष्ण मन्दिरमा खाना पकाएर अनि बेलुका प्रत्येक शिविरमा उहाँले दिएको डाटा अनुसार हामीले खाना पुर्याउने कामै गऱ्यौँ। बेलुका पुऱ्यायौँ, बिहान पुऱ्यायौँ, फेरि बेलुका पुऱ्यायौँ, बिहान पुऱ्यायौँ, पकाएको खाना भाँडामा हालेर प्रत्येक शिविरमा वार्डसँग समन्वय गरेर हामीले 7 छाकसम्म खाना प्रत्येक वार्डमा पुऱ्यायौँ। शिविरमा राखेर तत्कालीन अवस्थामा हामीले गर्नुपर्ने, पानी नघटेसम्म उहाँलाई चाहिने आवश्यक मिनरल वाटर भयो, खाद्यान्नको सामानहरू भयो, सामान्य लाउने लुगा कपडाहरू भए, जुन सामान्य अवस्थामा गर्नुपर्ने कुरा हो हामीले 7 छाकसम्म त्यसरी गरिसकेपछि, अब केही पानी रह्यो, केही साथीहरू अब पुनर्स्थापन हुन पनि चाहने भए, र उहाँलाई जसको घर पुरै भत्कियो उहाँहरू अहिले पनि शिविरमा हुनुहुन्छ, र जसको घरमा केही माटोहरू पुरिएका थिए त्यसलाई भोलिन्टियर साथीहरू जानुभयो, त्यसलाई सफाई गरिदिनु भयो, सशस्त्र प्रहरी गयो, पृथ्वीबाट गए, विभिन्न सङ्घ संस्थाका स्वयंसेवकहरू गए, उहाँहरू घर सफा गरेपछि उहाँहरू घरतिर पुनर्स्थापन हुनुभएको छ अहिलेको अवस्थामा। यो सङ्ख्या चाहिँ कति होला, अलिकति भन्न मिल्छ? लगभग अहिले इटेडीको सङ्ख्याभन्दा 3000 माथि नै हो पीडितहरू चाहिँ हो। अनि त्यसपछि तपाईँको जो जो व्यक्तिहरू पुनर्स्थापन भएर घरमा जानुभयो, उहाँहरू जानुभयो, उहाँहरूलाई हामीले अहिले के गरेका छौँ भने, अब खाना पकाउन सकिँदैन यसरी, यसलाई बन्द गरौँ, अब यसको ढाँचालाई थोरै चेन्ज गरौँ भनेर हामीले सम्पूर्ण स्टोरलाई हामीले उद्योग वाणिज्यसँग राख्यौँ, सम्पूर्ण खाद्यान्न सामान
विभिन्न सहयोगदाताले नगद पनि दिनुभएको छ, खाद्यान्न सामान दिनुभएको छ, लत्ता कपडा दिनुभएको छ, सम्पूर्ण हामीले इन्ट्री गरेर उद्योग पानी सङ्घको मुनि ठुलो हल भएको कारणले गर्दा त्यहाँ राख्यौँ हामीले। अनि त्यहाँबाट अब के गर्न थाल्यौँ भने हामी पोका बनाउन थाल्यौँ। अब प्रत्येक परिवारलाई शिविरबाट घर पठाउनको लागि उहाँलाई कोसेली स्वरूप 5 दिन, 7 दिन, 4 दिनलाई पुग्ने खाद्यान्न सामान दिउँ भनेर हामीले पोका कसरी बनायौँ भने 10 किलो चामल, 1/2 लिटर तेल, 1 किलो नुन, 1 किलो दाल, अनि वाइवाई 2 बिस्कुट 2 चिउरा 1 किलो, भुजा 1 किलो, दालमोट यसरी हालेर हामीले एउटा ठुलो एउटा पोका बनायौँ बोरामा। र प्रत्येक परिवारलाई जो जो अब यहाँबाट जाँदै हुन्छ, कति दिनको लागि भन्नुभयो? हामीले त्यो गरेको लगभग 5 दिन भयो। होइन, 5 दिनको लागि भन्नुभयो अथवा कति दिनको लागि त्यति सामग्री? त्यति सामग्रीले लगभग एउटा परिवारलाई 2 दिनदेखि 3 दिन पुग्ने, होइन 2 दिनदेखि 3 दिन पुग्नलाई तत्कालीन अवस्थामा हामीले त्यो सम्पूर्ण वार्ड अध्यक्षलाई उहाँहरूको लिस्टको आधारमा कति व्यक्ति हुनुहुन्छ हामीले वार्ड अध्यक्षलाई सही छाप गराएर जिम्मा लगायौँ र उहाँहरूले घर बात वितरण पनि गर्नुभयो। त्यो कार्यक्रम हाम्रो आजसम्म पनि चलिरहेको अवस्था छ। जुन वार्डबाट वार्ड अध्यक्षको सिफारिसमा अब यहाँ यति पाउनु बाँकी छ भनेर डाटासहित आउनुहुन्छ हाम्रो समितिमा, हामीले यहाँबाट उहाँहरूलाई राहत पठाउने गरेका छौँ। यो किसिमले अहिले सम्पूर्ण ठाउँमा कम्तीमा राहत 1-2 प्रत्येक शिविरमा र प्रत्येक व्यक्तिले पाउनु भएको छ। यो 3 नम्बर, 4 नम्बर, 10 नम्बर, 9 नम्बर यो 4 वार्ड विशेष गरेर पीडित भएको अथवा विशेष त्यहाँ क्षति भएको अवस्था हो। हजुर, यसमा यति 4 वार्डमा जनको क्षतिको सङ्ख्या कति जति पुग्यो? इटरीमा वास्तवमै अलिक बढी क्षति भनेको चाहिँ बुढी खोलाको किनारे किनार माथि 3 नम्बर सुनौली टोल भयो, 4 नम्बर गढीगाउँ टोल भयो, 9 नम्बर तपाईँको यो मरिक टोल भयो, त्यसपछि 10 नम्बर सिमनारायण टोल भयो, त्यसपछि माथि बरगाछी भयो, एरियामा बढी क्षति भएको र जम्मा 9 लास भेटिसकेको भनेर यी प्रकारले जानकारी दिएको छ। इटरीकै हो? इटरीकै बासिन्दा हो। इटरीकै बासिन्दा, अहिलेसम्म बेपत्ता भएको अवस्था त छैन? बेपत्ता भएको अहिलेसम्म आएको छैन। यसको धनको क्षतिको बारेमा तपाईँहरूले अनुमानित रूपमा लगभग 2 अर्बको अनुमान गर्नुभएको छ कि यो कसरी तथ्याङ्क निकाल्नु भएको छ? अब के छ भने तपाईँको एक किसिमले यो इटेरी पुरै डुबान भएकोले हामी अलिकति बढी जहाँ पुरै क्षति भएको छ हामी त्योतर्फ लाग्यौँ र म व्यवसायिकको प्रतिनिधि गर्ने भएको हुनाले व्यावसायिक प्रतिष्ठान इटेरीका लगभग धेरै व्यवसायीहरूको नोक्सान भएको छ। मैले तपाईँलाई भने लगभग 2 अर्ब रुपियाँ भन्दा बढीको क्षति भएको छ इटेरीमा। हामी यता काम गरे सँगसँगै हामी व्यवसायीको प्रतिष्ठानमा पनि पुगेका छौँ। हामी धेरै व्यवसायीको कस्तो छ भने तपाईँको किराना पसल, मिल मेसिनरी पसल, चियापत्ती उद्योग, हार्डवेयर, किराना, स्टेसनरी, यी हरेक सामान, लत्ता कपडा, प्रत्येक दोकानमा बिजुली पसलमा पानी पसेर उहाँहरूको धेरै ठुलो नोक्सानी गरेको छ। एउटै व्यवसायको 1 करोड 10 लाख 15 लाखको, अर्को व्यवसायको 2 करोडको, 50 लाखको, 30 लाखको, यस्ता धेरै क्षतिका विवरणहरू हाम्रो उद्योग वाणिज्यसँग आएका छन् र हामीले उहाँलाई के आह्वान गरेका छौँ भने तपाईँहरूको प्रतिष्ठानमा भएका खर्च जति लस भयो तपाईँहरूको त्यो लसको एउटा इस्टिमेट गर्नुहोस् र कति बराबरको क्षति भयो, के आइटम क्षति भयो, एउटा प्रहरलाई सर्जिमिन गराएर हामीले उद्योग वाणिज्यसँग दिनुहोला। यसको डाटा पनि रहन्छ र हामी उद्योग वाणिज्य सङ्घले नेपाल सरकार र उद्योग वाणिज्य महासङ्घसँग हामीले पत्रचार गरिसकेका छौँ। हामीले उहाँहरूलाई कम्तीमा यी व्यवसायहरूको जुन लस भएको छ के क्षतिपूर्ति सरकारले दिनुपर्छ र यसै गरी मिल मेसिनहरू डुबान भएकाको भन्साहरूमा के छुट हुनुपर्छ र ब्याङ्कहरूलाई पनि कम्तीमा 3 महिनाको ब्याज मिना गर्नुपर्छ र राजस्वलाई कम्तीमा नोक्सान भएको सामानको भ्याट कट्टी गर्नुपर्छ भन्ने कुराहरू हामीले मार्कसहित अगाडि राखेका छौँ र व्यावसायिक प्रतिष्ठानको पनि धेरै ठुलो नोक्सान भएको छ। दैवको खेला कसैले जान्दैन, दैवले चाहेमा गर्न चाहेको दैवले सबै सक्छ, अरू कसैले छेक्न सक्दैन। यहाँ यस्तै भएको छ, नेपालमा ठिक 15 दिन भयो आज, ठुलो वर्षात भएको थियो, वर्षातको कारणबाट ठुलो क्षति भएको छ, डुबान भएको छ, यतिसम्म कि मानिस यो प्रकोपमा परेर मर्यो, बाढीले बगाएर लग्यो, लास भेटियो, तर त्यो मानिसलाई दफनाउनको लागि उसको अन्त्येष्टि गर्नको लागि जमिन पाउन सकिएन। यस्तो विपद, पानीमै बगाएर उसको अन्तिम संस्कार गरेको अवस्था थियो, आजभन्दा ठिक 15 दिन अगाडिको अवस्था हो यो। हो, यही अवस्थाबाट भएको क्षति, पूर्वमा रहेको निकै नाम चलेको सहर इटरी जो द्रुत गतिमा सहरीकरण भइरहेको छ, यो अहिले भन्नेले भन्ने गर्छन् प्रदेश नम्बर 1 को राजधानी बनाउनु पर्छ। साँच्चै यो औद्योगिक रूपमा, शैक्षिक
हबको रूपमा, राजनैतिक हबकै रूपमा, विभिन्न क्षेत्रबाट, यातायातको दृष्टिकोणबाट, स्वास्थ्यको दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, शैक्षिक दृष्टिकोणबाट, सबै क्षेत्रबाट पाएक पर्ने ठाउँ भनेर नाम चलेको यो स्थानमा पूर्व बम्बई सबैभन्दा ठुलो क्षति भएको छ। हो, यो क्षतिको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शैलेश कुमार विष्टसँग कुराकानी गरेका छौँ। बाँकी कुरा उहाँसँगको कुराकानीबाट हामी प्रष्ट हुनेछौँ। उहाँलाई कुराकानीको लागि स्वागत गर्न चाहन्छु। पुनः धन्यवाद, स्वागत छ शैलेशजी। हामीले कुराकानी गरिरहेका थियौँ क्षतिका कुरा, अथवा यस्तो भयो हामी यसमा व्यस्त रह्यौँ भनेर, मैले जुन तपाईँलाई केमा व्यस्त भनेर प्रश्न गरेपछि सुरु भएको तपाईँको उत्तरहरू चाहिँ एकदम व्यस्तताको बिचका कुराहरू थिए। यहाँ यति धेरै क्षति भयो, पूर्वमै सबैभन्दा ठुलो क्षति हुनु इटरीमा कारण के देख्नुभयो? वास्तवमै तपाईँले इटेडीको भनिसक्नु भएको छ। इटेडी एकदमै पूर्वाञ्चलको केन्द्रबिन्दुमा रहेको इटेडी, यो इटेडीमा यतिको बाढी आएको लगभग 50 वर्षभन्दा पछाडि आएको अरे यो बाढी, अथवा म जन्मेको इटेडी हो, म जन्मेदेखि मैले थाहा पाएसम्म यति ठुलो भयानक ताण्डव लिएर जुन बाढी आएको छ, यति ठुलो बाढी अहिलेसम्म आएको थिएन। ठुला ठुला बाढी पनि आए, तर यति ठुलो जनधनको क्षति, यति ठुलो मृत्यु हुने अवस्थाले भएको थिएन। यसको अब मुख्य कारण त के हो भने, वास्तवमै ती जो खोलाका किनारमा, खोलाका छेउछाउमा बस्ती बसाइयो, त्यो बसाउनु नै हाम्रो दुर्भाग्य हो। किनभने हाम्रो कस्तो परिपाटी छ भने, हामी हरेक कुरामा राजनीति गर्न खोज्छौँ। यहाँनिर एउटा राजनीतिक दलले सुकुम्बासीको समस्या गर्नलाई एक ठाउँ बस्ती बसाइदियो, अर्को राजनीतिक दलले त्यसलाई हटाउने होइन, त्यहाँ लगाएर पिच बनाइन्छ उसले, अर्को राजनीतिक दल आएर त्यहाँ बिजुलीको पोल गाडिदिन्छ, अर्को राजनीतिक दल आएर कल गाडिदिन्छ र त्यहाँनिर उहाँहरूलाई सुविधा सम्पन्न बनाइन्छ। अब त्यो कहाँ हुन्छ भन्दाखेरि खोलाको किनारमा हुन्छ, त्यसको हामी विरोध गर्न सक्दैनौँ। उहाँहरूलाई के छ भने, कुन पार्टीले गर्यो, कसले गर्यो यो काम भनेर देखाउनुहुन्छ। यो वास्तवमा गलत परिपाटी हो। अब जे हुनु त्यो भइसक्यो। अब हामीले अहिले यतिखेरै सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्था, इटेडीका नगरवासी, सम्पूर्ण संयन्त्र एक भएर अब हामीले यसको वास्तवमै पुनर्वासको लागि व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। यो सक्नु भएन भने नि, तपाईँ बुढी खोलाको किनारको बस्तीलाई विचार गरेर, टेङ्ग्रा खोलाको किनारका ती पक्की संरचनाहरूलाई विचार गरेर, टेङ्ग्रा खोलामा निर्माण हुँदै गरेको पुलले अहिले तमासा गरेको टेङ्ग्रा खोलाको अवस्था, यसको निकास अवरुद्ध भइरहेको अवस्था, अनि टेङ्ग्रा खोला आउने मुहानको अवस्थाहरूदेखि लिएर बुढी खोलाले गरेको ताण्डव नृत्य, मुख्य कारण चाहिँ हामीले देखाएका छौँ 12 वर्षमा खोला फर्किन्छ। ए बाबा, खोला बग्ने ठाउँ त निर्धारण गर्नुहोस् न, त्यहाँ खोला हो कि यो बस्ती बस्न योग्य खेती योग्य जमिन हो, यो नम्बरी हो कि अहिले नि हो, जहाँ अहिले नि छ त्यो त खोला कुद्छ, खोला कुद्ने ठाउँलाई अहिले नि सरकारले छुट्याइदिया हो त, जहाँ खाली छ त्यहीँ सुकुम्बासी बस्ती, ठ्याक्कै तपाईँले भनेको कुरा म खोज्दै थिएँ, कुरा तपाईँले ल्याइदिनु भयो। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि तपाईँले जुन उठाएको कुरा चाहिँ, यो व्यवस्थित गर्नको लागि चाहिँ के त उपाय, त्यो त अब गर्नुपर्छ त भन्नु, उपाय गर्नुपर्छ, गर्नुपर्छ। अब यसमा हामी सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, नगरवासी हामी एकजुट भएर एउटा बहस गरौँ, एउटा वृहत बहस गर्न जरुरी छ, ताकि यहाँ कसैले कसैको विरोध नगरोस्। अब हामीले इटेरीमा रिङ रोडको कन्सेप्ट ल्याएका छौँ। रिङ रोड सम्भवतः हामी बुढी खोलाकै छेउबाट हामी लाने कुरा, सम्भवतः कुराहरू पनि आएका छन्। अहिले हामीले जहाँ सुकुम्बासी बस्ती छ त्यो एरियामा हामीले रिङ रोडको कन्सेप्ट ल्याएर त्यहाँबाट सरर रिङ रोड लाने हो भने, उहाँहरूलाई यही अवस्थामा पुनर्वास गर्नको लागि विभिन्न ठाउँमा हामीले अहिले नै जग्गाहरू छन्, इटेरी नगरपालिकाले, उपमहानगरपालिकाले खोजिरहेको छ, ती ठाउँमा थपकट व्यवस्थापन गरिदिने हो र त्यही ठाउँमा अहिले रिङ रोडको कारणले गर्दा भन्ने हामी दर्शाउने हो भने, एउटा त्यहाँ व्यवस्थापन हुने सम्भावना पनि देखिन्छ। एउटा होइन, खोलाको किनारमा रिङ रोड कुदाइदियो, रिङ रोड कुदाइदियो, रिङ रोडको क्षेत्र भन्ने खोला किनारमा बस्ती बस्ने योग्य ती छन् भने पनि त्यहाँ चाहिँ त्यसले ओगर्छ अनि त्यहाँ बस्ती बस्दै नै क्षति कम्ती हुन्छ भन्नु हो। अहिले बागमती तपाईँले हेर्नु भएको छ नि त, बागमतीमा होइन कालीडोरमा हो, त्यहाँ छेउबाट रिङ रोड कुदाइदिने, त्यहाँका बस्तीलाई पुनर्स्थापन गरेर अर्को सुरक्षित ठाउँमा राख्ने, किनभने यो बाढीलाई रोक्न सकिँदैन, आगोलाई निभाउन सकिन्छ, भुइँचालोबाट भाग्न सकिन्छ, तर बाढी आएको अवस्थामा बच्न सकिँदैन। कस्तोसम्म देखियो भने, 10 नम्बर वार्डको बर्गाछीमा राति ठुलो खोला आयो, यसपालि आएको बाढीको प्रकृति 81 आएको हो, थोरै थोरै बढेको होइन, राति 81 आयो, बाँध फुटेछ तरिकाले हो। यसलाई अर्को वैज्ञानिक भाषामा के पनि भन्दैछन् भने, तपाईँको क्लाउड ब्लास्ट भन्दो रहेछ यसलाई,
आकाश फाटेको पनि भन्ने रहेछ यसलाई, आकाश फाटेको अवस्था हो, किनभने पहाडमा त्यत्रो ठुलो पानी परेको अवस्था होइन, पानी परे तापनि बिस्तारै खोला बिस्तारै बढ्नुपर्ने हो, यो 81 बढेर आएकोले क्लाउड ब्लास्ट पनि भन्दा रहेछन् होइन. यस्तो अवस्था फेरि पनि इटेरीमा आउन सक्छ. हेर्नुहोस् आइतबारे लाइन, आइतबारेको पल्लो छेउ जहाँ ठुलो घना बस्ती छ, त्यो बस्तीमा खोला पुग्छ भन्ने कसले कल्पना गरेको थियो भन्नु न? त्यहाँ 5 फिट 6 फिट 8 फिटसम्म पानी डुबानबाट सबै घर विस्थापित भएका छन्. तपाईँ यो इटेरी पूर्वकै अथवा पूर्वभन्दाखेरि पनि पूर्व पश्चिम राजमार्गको सबैभन्दा गहिरो ठाउँ हो इटेरी. अरूले देख्दाखेरि नर्मल्ली खासै केही भन्दैन, तर सबैभन्दा गहिरो ठाउँ पूर्व पश्चिम राजमार्गको यो ठाउँ. अब यति देख्दा देख्दै पनि तपाईँहरूले यसलाई चाहिँ संरक्षण गर्ने, अब तपाईँ यहीँ जन्मेको मान्छे, तपाईँको यहाँ ठुलो अब व्यापारिक आफ्नो संरचना बनाएर तपाईँ भन्नु भएको छ, एउटा उद्योग वाणिज्य सङ्घको सचिव तपाईँ होइन, वरिष्ठ उपाध्यक्ष, उपसमितिको त सचिव होला, उपसमितिको सचिव. अब त्यतिसम्म देख्दा देख्दै पनि यसलाई कुनै सचेतना गराउने कार्यक्रम तपाईँहरूले गर्न नसक्नुमा चाहिँ को दोष हो? अब म तपाईँलाई एक कुरा जोड्छु, हरेक वर्ष डुबान छ, बुढी खोला होइन तपाईँको चाहिँ ट्याङ्रा खोलाले हरेक वर्ष तपाईँलाई दुःख दिइरहेको छ. यो तलको सुकुम्बासी बस्तीमा तपाईँहरू यो साथी पेट्रोल पम्पदेखि दक्षिणपट्टिको बस्तीको क्षति तपाईँहरू वर्षै नै भोग्नु परेको छ. तपाईँहरू त्यो तपाईँकै दोकान भएको ठाउँ पनि डुबान हुन्छ, त्यो डुबान हुन्छ थाना अगाडिपट्टि होइन. तर यस्ता कुराहरूलाई अलिकति रोक्नेतर्फ को नलागेको हो? तपाईँहरू निदाउनु भयो हो अथवा तपाईँहरू जब पऱ्यो राति अनि बुढी ताती भने जस्तो तरिकाले चम्किनु भयो मात्रै हो कि? अब यहाँ कुरो के हो भने तपाईँले ठिक पोइन्ट उठाउनु भएको छ है. वास्तवमा इटेरी प्रत्येक वर्ष डुबान हुन्छ, सामान्य गतिमा होस् या ठुलो स्थितिमा होस् डुबान हुन्छ, हामीलाई थाहा छ. खोला पनि बग्ने बाटो चाहियो नि त, बाटो नालाहरू सबै मिचेर घर बनेका छन्, स्थानीय सरकार नभएको सडक विस्तारको कारणले गर्दा पनि यो ट्याङ्रा, त्यो पनि हो सडक विस्तारले गर्दा पनि हो. तपाईँको विभिन्न नाला भट्टामा मान्छेले थोरै थोरै जग्गा अकुपाई गर्दै ती घरहरू बनाइदिएर खोला बग्ने ठामै बन्द गरिसकेका छन् है. पानीले बग्ने ठाम नपाएपछि कहाँ बग्ने भन्दा घरतिरै बग्ने हो, घरतिर कारण यो हो. अब बिचमा के थियो भने स्थानीय सरकार थिएन, अहिले स्थानीय सरकार गठन भएको छ होइन, राजनीतिक दलहरू अरू पनि छन् यहाँनिर, अन्य सम्पूर्ण संस्थाहरू छन्. अब यसमा एउटा बहस गर्न जरुरी छ. अस्ति हामीले के गर्यौँ भने यो राहत सङ्कलन समितिले नै अस्ति हामीले राहत बाँड्ने क्रममा हामीले धेरै वार्डमा पठाएका छौँ, इटेरीका लगभग लगभग 20 वार्डमा हामीले प्रत्येक ठाउँमा राहत पठाएका छौँ र राहत पठाएको पुगो पुगेन अनुगमन गर्नु एकपल्ट हामी र उहाँहरूको अबको आवश्यकता के हो अनुगमन गर्यौँ हामी भनेर अस्तिको दिन यो छाडी अस्तिको दिन सम्पूर्ण सङ्घ संस्थालाई खबर गरेर वडा अध्यक्ष लगाए सहित मेयर उपमेयर सहित हामी लगभग 150 टोली हामी 3 नम्बर टोल 16 टोल पुग्यौँ. त्यहाँको अवस्था हेऱ्यौँ, त्यहाँ लगभग 24 परिवार चाहिँ त्रिपालमा बस्नु भएको छ, अरू सबै पुनर्स्थापन भइसक्नु भएको छ. उहाँहरूलाई अब चाहिने भनेको भाँडाकुँडा ओर्ने ओछ्याउने र पुनर्स्थापन गर्नको लागि बाँस र टिन हामीले त्यहाँ हेऱ्यौँ. 3 नम्बर हेऱ्यौँ हामीले, 4 वार्ड हजुर. त्यसपछि हामी 4 नम्बरमा आयौँ, 4 नम्बर गोरीगाउँ आयौँ, त्यहाँ पनि राहत सम्पूर्णले पाउनु भएको छ उहाँले. त्यहाँ पनि अब आवश्यक के भने जुन घर भत्किएका छन्, घर भत्किएकालाई बाँस र टिन लिएर पुनर्वास गर्नुपर्ने एउटा आवश्यक र उहाँहरूको भाँडाकुँडाहरू सबै बगाएर लगेको छ, ओर्ने ओछ्याउने डस्नाहरू छैन. मुख्य आवश्यक भनेको अब यतिमध्ये देख्यौँ हामीले. त्यहाँबाट 9 नम्बर अड्क्यौँ हामी, त्यहाँ पनि हामीले त्यसरी नै अवलोकन गऱ्यौँ र बाढीलाई अब कसरी यसलाई रोकथाम गर्ने र यसको अब निकास के हो भन्ने कुरामा हामी सम्पूर्णले अवलोकन गरेका छौँ र यसमा अब तुरुन्तै एउटा उपमहानगरपालिकाले पनि एउटा बहस चलाउन आवश्यक छ र यसको दीर्घकालीन योजना ल्याउन आवश्यक छ यसको. अब यो योजना ल्याउने आवश्यकताका कुराहरू नि धेरै आउँछन् कि. तपाईँले तथ्याङ्क सङ्कलन गरेर जानुभयो, 2 वार्डमा पुग्नुभयो, तथ्याङ्क भइरहेछ, आवश्यकता कुराहरू तपाईँले केही औल्याउनु भयो. तर यसरी योजना ल्याउने भन्ने राजनैतिक भाषा बोल्ने, कुटनीतिक भाषा बोल्ने, अनि फेरि त्यो जब यो समस्या अलिकति समाधान भयो, न्यूनीकरणको गति चाहिँ अलिकति अब निकै राम्रो गतिमा न्यूनीकरण भइरहेको छ भनेदेखि चुपचाप लागेर तैचुप मैचुप भएर बसिदिने, अनि फेरि जब बाढी आउँछ अनि फेरि निक्लिने, फेरि अनि खोलामा नाला खन्न थाल्ने, बाढी आएपछि एकचोटि बाढी गएर क्षति भइसकेपछि कता कता के लिएर बालुवा गिटी थुपार्न थाल्ने, बोरामा बालुवा हाल्न थाल्ने, जालीमा ढुङ्गा भर्न थाल्ने, अनि भरेको जाली पनि तल खोलामा पुग्न नपाइकन फेरि संस्था चुपो लाएर बसिदिने, यस्तो अवस्था आउन नदिन चाहिँ तपाईँहरूको योजना के छ? वास्तवमा तपाईँले एकदम सही कुरा गर्नुभयो. परार गएको भुइँचालो धेरै क्षति गर्यो. मान्छेले के सोचे भने अब म 2 तले घर कहिले बनाउँदिनँ, अथवा 2 तला 3 तले कहिले बनाउँदिनँ, म 4 तले भएकोले मेरो तला तोड्छु, 3 तलामा बस्छु, 2 तलामा बस्छु भनेर सोचे. अब अहिले भुइँचाले बिर्सियो, अहिले मान्छेले 3 तला भएर 4 तला बगाउँछ, 4 भएर 5 बगाएछन् हो. त्यस्तै तपाईँले भनेको ठ्याक्कै कुरा हो. वास्तवमै यही हुन्छ, यही हुन्छ हो, गतिविधि यही नै हो.
अब म चाहिँ अहिले सामान्य राहत वितरण समितिको सचिव भएको नाताले अहिलेको फोकस भनेको हामीले उहाँलाई चाहिने खाद्यान्न लत्ता कपडा भाँडाकुँडा र पुनर्वासको लागि केही जोगाड गर्नेमा हामी लागेका छौँ। ठिक छ, हामीले के आह्वान गरेका छौँ भने स्थानीय सरकारले अब सम्पूर्ण राजनीतिक दललाई सम्पूर्ण सङ्घ संस्थालाई आधिकारिक निकाय उपमहानगरपालिका हो, मैले आधिकारिक होइन, म उहाँहरूले आधिकारिक रूपमा बोलाएर अबको समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरामा एकदम गहिरिएर छलफल गर्न आवश्यक छ र हामी नागरिकको पनि कर्तव्य हो, नागरिकले झकझक्याउनु पर्छ हामीले। ल उहाँहरूले यो कुरामा ध्यान पुर्याउनु भएन भने जो पीडित नागरिक हुनुहुन्छ र जो सचेत नागरिक हुनुहुन्छ, जो अगुवा गरेर बस्नु भएको छ, हामी सबैले उहाँहरूलाई चाहिँ यो कुरामा प्रेरित गरेर यो कुरा झकझक्याउनु पर्छ हामीले। र यसको वास्तवमै अब पनि हामीले यसको ठोस निकास निकाल्न सकेनौँ भने र पछि फेरि हामी यसरी कुरा गर्दै हिँड्यौँ भने यसको कुनै औचित्य रहने छैन र ठोस निर्णय निकाल्नको लागि पनि म सम्पूर्ण इटरी नगरवासी सङ्घ संस्था प्रतिपक्षी दलहरू अहिले स्थानीय सरकार म सबैलाई आग्रह गर्दछु कि यो कुरामा अब हामीले साँच्चै नै लाग्नुपर्छ, इमान्दारीपूर्वक लाग्नुपर्छ, यसमा राजनीति नगरिकन लाग्नुपर्छ भनेर म सबैलाई आह्वान पनि गर्न चाहन्छु। राहतका अवस्थासँग सम्बन्धित रहेर बाढी पीडितको क्षतिसँग सम्बन्धित रहेर अन्य थुप्रै विविध विषय यसैको पेरिफेरीका अन्य विषयहरूमा कुराकानी गरिरहेका छौँ। इटहरी उपमहानगरपालिका स्थित उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शैलेश कुमार विष्टसँग उहाँसँगका बाँकी कुराकानीमा उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। शैलेशजी पुनः स्वागत छ। धन्यवाद छ डम्बर सर। हामी राजनीति कुरासँग ठ्याक्कै जोडिएर रहेका थियौँ। तपाईँ राजनीतिलाई दोष दिन यो राहत वितरणका काममा तपाईँ कुन कुरामा चाहिँ राजनीतिलाई दोष देखाउन चाहनुहुन्छ, दोष देखाउन मिल्छ के जस्तो लाग्यो? राजनीति कहाँ चाहिँ यहाँनिर घुमेको छ, यहाँभित्र कहाँ पस्यो, कहाँ देख्नुभयो तपाईँले राजनीति? एकचोटि तपाईँले देखेको राजनीति अनि हामीले देखेको राजनीति त अब थुप्रै हुन्छन्, तपाईँको राजनीति कुरा गरौँ। यो राहत वितरण अभियानमा राजनीति केही पनि घुसेको छैन। यसमा राहत वितरण अभियान अहिलेसम्मकोमा यसमा राजनीति हामीले पनि घुसाएका छैनौँ, अरूले पनि घुस्न आउनु भएको छैन, केही पनि राजनीति घुसेको छैन। एकदम सरकारले गराएको त्यो एकद्वार प्रणालीद्वारा राहत वितरण गर्ने काम तपाईँहरूले कतिको निरन्तरता दिनुभएको छ? हामीले यसलाई कसरी अगाडि बढायौँ भने एकद्वार भन्नाले जबरजस्ती ल्याएर एकद्वारमै जानुपर्छ भन्ने पनि हामीले खोजिनौँ। अलिकति खुकुला हामी कसरी भयौँ भने हाम्रो मात्र उद्देश्य के थियो भने राहत वितरण पाउने व्यक्तिले पाओस् र एउटा व्यक्तिले 10 पल्ट पाउने तर अर्को व्यक्तिले 1 पल्ट पनि नपाउने हुँदाखेरि यो अलिकति मिल्दैन कि भन्ने हिसाबले हामीले सहजीकरण मात्र गरे हो। हामीले कसो गरेर गऱ्यौँ भने विभिन्न दाताहरूले सहयोग ल्याउनु भयो, आर्थिक सहयोग गर्नुभयो, भौतिक सहयोग गर्नुभयो, सामानहरू दिनुभयो। हामीले मात्र के गरिदिउँ भने डाटा राखिदिउँ, तपाईँहरूको आएको सामान हामी इन्ट्री गरिदिने, यो सामान यहाँबाट प्राप्त भयो र यो सामान तपाईँहरूले बाँड्ने हो, तर कहाँ बाँड्ने, कुन ठाउँमा माल सामान पुगेको छैन, त्यहाँ कति व्यक्ति हुनुहुन्छ, कति सामान लिएर गएर त्यहाँ पुग्छ, हामीले त्यो व्यवस्थापन मात्रै गरिदियौँ हामीले। र बाँड्नको लागि हामीले जसले राहत लिएर आए उहाँहरूकै हातबाट वितरण गरेका छौँ हामीले। अहिलेसम्म तपाईँहरूको संस्थामा कुन कुन संस्थाहरूले सहयोग गरेको छ? अब यसमा तपाईँको उद्योग वाणिज्य सङ्घ, नेपाल एग्रिकल्चर सोसाइटी, नागरिक समाज, इटरी जेसिस, इटरी लेडी जेसिस, रोटरी क्लब, लायन्स क्लब इटरी सुनसरी, लायन्स क्लब इटरी सिटी, लायन्स क्लब इटरी ग्रिन सिटी, क्रिएटिभ महिला लायन्स सिटी पकली भयो, अनि रोटरा क्लब भयो, लियो क्लब भयो, यसै गरी विभिन्न हाम्रा उद्योग वाणिज्यका वस्तुगत सङ्घहरू कस्मेटिक तथा मनिहारी सङ्घ भयो, वितरक सङ्घहरू भयो, होइन, त्यसै गरी ढुवानी व्यवसाय सङ्घहरू भयो, खेलकुद सङ्घहरू भयो, इटरीमा भएका सम्पूर्ण सङ्घले जति पनि छन् यहाँ सङ्घ संस्थाहरू, मैले कति नाम पनि भन्न छुट्याए होला, सबै सङ्घ संस्थाहरूले इमान्दारीपूर्वक हामीलाई जुन अवस्थामा मेन पावर चाहिएको थियो, जुन अवस्थामा तत्कालीन अवस्थामा हामीले गर्नुपर्ने काम धेरै थिए, लगभग 150 उहाँहरू भेला हुनुहुन्थ्यो सबै सङ्घ संस्थाका, हामीले के गर्यौँ भने खालि यो एकद्वार भन्नाले हामीले सेन्ट्रल व्यवस्थापन गरिदिउँ। सेन्ट्रल व्यवस्थापन गरिदिएपछि सेन्ट्रल व्यवस्थापन गरिदिइसकेपछि सङ्घ संस्थाकै व्यक्तिहरूको हातबाट हामीले राहत बाँड्नको लागि प्रत्येक ठाउँमा उहाँहरूलाई पठायौँ, त्यहाँ हामी गएनौँ। सङ्घ संस्थाकै हातबाट सबै ठाउँमा राहत पुगेको छ। के छ, सन्तुष्ट हुनुहुन्छ यो अवस्थाबाट? म त एकदमै खुसी छु सहयोग गरेको अवस्था एकदम। यो जस्तै सहयोग आउँछ, थुप्रिन्छ, पाउनेले पाएको अवस्था हुँदैन,
अघि भन्नुभयो पाउनेले डबल नपाउनेले सुन्ना कहीँ पाउनु पर्नेले नपाएको अवस्था तर डिपोमा राहत सामग्री कुहिएर गएको अवस्था त्यो अवस्थालाई तपाईँ कतिको मूल्याङ्कन गर्नुहुन्छ हो त्यही अवस्था नहोस् भन्नेको लागि नै हामी तदारुकताका साथ हामी लागि परेको कारण त्यही हो एरिना टेलिभिजनको एउटा टोली गएर राहत वितरण कार्यमा अलिकति अवलोकन अनुगमन गरेका थियो थोरै सामग्री धेरै राहत पीडित होइन थोरै राहत सामग्री पीडित धेरै यहाँ अलिकति विवाद भयो खोसाखोस भएको थियो त्यो अवस्थालाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो तत्कालीन अवस्थामा हो भने त्यसमा के भन्न चाहन्छु भने डाटा निस्किसकेको अवस्था थिएन त्यो अवस्थामा अब मात्रै हामीसँग लगभग सबै वार्डका वार्डसँग डाटा छ अहिले कति परिवार कति सङ्ख्या कतिजना भन्ने त्यो अवस्थामा डाटा नभएको अवस्था हुनसक्छ कुनै एउटा सङ्घ संस्थाले 100 प्याकेट सामान लिएर आयो उसले प्याकेजिङ गरेर आयो हामीसँग समन्वय गरौँ हामीले सामान इन्ट्री गरिदिउँ उहाँहरूको चाहना के भने यीबाट जाओस् तर हामी नै बाँड्छौँ भन्ने चाहना त्यो सामानलाई हामीले वार्डसँग बुझ्यौँ कहाँ आवश्यक छ कहाँ पुगेको छैन त्यो वार्डमा पुगेको छैन त्यहाँ पठाउँदाखेरि अब त्यहाँ मान्छे हुनसक्छ 150 जना उसले लिएर आएको सामान चाहिँ 100 जना हो अनि हामीले त्यहाँ कसरी कोर्डिनेसन गर्यौँ भने वार्डसँगलाई 100 जनालाई सामानबाट बाँड्नु अहिले नाम लिस्ट तयार गरेर बाँकी रहेको नाम लिस्ट रेडी गर्नु अब त्यो सामान हामी यहाँ हेड अफिसबाट पठाउँछौँ भनेर समन्वय भएको छ अनि अरू धेरै सङ्घ संस्थाले अब कस्तो भयो भने आफ्नो पनि प्रचारबाजी गर्नुपर्ने हुन्छ नि सङ्घ संस्थाको बाहिर देखाउनु पर्ने हुन्छ उहाँहरूले हामीले कोर्डिनेसन मात्रै हामीसँग गर्ने इन्ट्री गर्ने आफै जाने आफ्ना झन्डा ब्यानर ठुल्ठुला झन्डा विभिन्न मिडियाहरू लिएर जाने अनि त्यहाँदेखि थोरै सामग्री यसो वितरण गरेको जस्तो देखाउने फोटोबाजी गर्ने मिडियाबाजी गरिदिने सामाजिक सञ्जालमा मिडियाबाजी गरिदिएपछि राहत वितरण गर्यो फलना संस्थाले नाम राख्ने यस्तो अवस्था चाहिँ आयो होइन तपाईँको त्यस्तो खासै थोरै सामग्री लिएर संस्था उपस्थित हुने त्यस्तो खासै आयो आफै जाने त्यस्तो खासै आएन सामान थोरै भन्नाले अब सामान सहयोग भनेको थोरै धेरै केही पनि हुँदैन जस्तो उहाँले 100 जना ल्याउनु भयो तर त्यो ठाउँमा 200 जना भएको हुनसक्छ हो त्यहाँ गति तछाड बजार भएको हुनसक्छ हो त्यस्तो तछाड भएको अवस्था त्यही अवस्था सुरुमा थियो ठिक अब अहिले सिस्टमेटिक कस्तो छ भने प्रत्येक वार्डमा लिस्टिङ छ कतिजना पीडित कतिजना घर नभएको कतिजनालाई के चाहिने तिरपाल चाहिने सबै लिस्टिङ भएकोले अब अहिले धेरै सहज भएको छ तर र म भन्न चाहन्छु अब हामीले प्याकेजिङको काम प्रायः प्रायः सबै वार्डका वार्ड अध्यक्षहरूको डाटा अनुसार हामीले सामान पठाइसकेका छौँ प्याकिङ सामान अब हामीले आजबाट प्याकिङ सामानलाई बन्द गरेका छौँ हामीसँग जे जति अब सामान स्टकमा छ अलिअलि सामान छन् ती सामानलाई हामी भोलिसम्ममा जहाँ जहाँ पीडित हुन् ती वार्डका वार्ड कार्यालयमा हामी पुर्याउनेछौँ राज समितिले पुर्याइदिएपछि प्रत्येक सामान वार्ड कार्यालय वार्ड कार्यालयमा स्टक हुन्छ र अब जो जो छुट्नु भएको छ वार्डका उहाँहरू सम्बन्धित वार्डमा आउनुहुन्छ र वार्डबाट राहत लिएर जानुहुन्छ अनि हामी चाहिँ अब पुनर्निर्माण र मुख्य समस्या के हुन् बाँस चाहिने कि टिना चाहिने कि भाँडाकुँडा चाहिने कि लत्ता कपडा चाहिने कि अब हामी यो कुरामा अब भोलिदेखि अलिकति फोकस हुन्छौँ भन्ने हाम्रो मोटामोटी सल्लाह पनि भएको छ यो कहिलेसम्म अब राहत सामग्री नै यसरी नै दिने के दिइरहने तपाईँहरू गरिरहने सरकारले तपाईँहरूलाई चाहिँ कुन दृष्टिकोणबाट हेरिरहेको छ कस्तो खालको सहयोग गरेको छ र कस्तो अपेक्षा छ त्यसको जानकारी सहित यो चाहिँ अवस्था कहिलेसम्म रहला अब हामीले पनि के सोच्दैछौँ भने सरकारबाट पनि उपमहानगरपालिका पहलमा चामल 2000 किलो आएको छ खाद्य संस्थाबाट तपाईँको त्यसै गरी झुल आएको थियो त्रिपाल आएको हो कति हो होइन बिस्कुट 100 कार्टुन आयो होइन यसरी सामानहरू आएको छ अस्तिको दिन 10,000 किलो चामल आयो त्यसै गरी तपाईँको बिस्कुट 100 कार्टुन आएको छ जिल्लाबाट होइन यसै गरी तपाईँको चामल फेरि 10,000 किलो आएको छ जम्मा 20,000 किलो आएको छ त्यसै गरी तपाईँको झुल आएको छ अनि त्रिपाल आएको छ होइन त्यो हामीसँग सबै रेकर्डै छ त्यसलाई हामी सार्वजनिक गर्छौँ यसलाई अनि त्यसै गरी विभिन्न संस्थाहरूबाट धेरै सामानहरू आएको छ युनिसेफले हामीलाई राम्रो सहयोग गरेको छ त्रिपाल 300 एउटा पठाइदियो झुल 300 एउटा होइन यसै गरी प्लास्टिकको बाल्टिन 500 एउटा सानो मग 500 एउटा यी जति सामानहरू आए हामीले सबै डाटा राखेका छौँ र सम्बन्धित वार्ड कार्यालय मार्फतै हामीले वितरण गरेका छौँ तर अब खाद्यान्नलाई कुहिएर नजाओस् संस्थाका अगुवाहरूका घरमा तिर्पल नटाङ्गिउन् बाल्टी बाथरुमभित्र नभरिउन् होइन यो कामना पनि गर्छौँ है हो ठिक होइन हामीले यो कुरामा एकदमै अनुगमन गरेका छौँ हामी आफै अनुगमन गऱ्यौँ चामल कुहिएर नजाओस् हो हामीलाई आएको जति सरकारबाट बाहिर दाताहरूबाट आएको सामान छ हामीले त्यसलाई एकदम पारदर्शी ढङ्गले लगभग दिनको 100 जना जति भोलिन्टियर कहिले स्कुलबाट कहिले कलेजबाट कहिले सङ्घ संस्थाबाट हामीले प्याकिङ गरेर सामान बाँड्यौँ अब प्याकिङको सामान लगभग
किनभने वार्डको त सरकार त वडा छ हो नि त, उहाँहरूसँग डाटा हुन्छ नि त, हामीले त सबै लिन सक्दैनौँ नि त. उहाँको डाटा अनुसार अब लबलब सबै वार्डमा प्याकेज पुगिसकेको छ. अब हामी खाद्यान्नलाई प्याकेजिङ सिस्टमलाई हामी आजदेखि बन्द गर्छौँ र के गरेर वितरण गर्नुहुन्छ? अब हामीसँग चामल छ केहीबाट स्टोभ, हामी स्टोभ भने केहीबाट चामल छ, थोरै त्रिपाल छ, केही 50-100 बाल्टिन होला. अब हामीसँग रहेको लगभग स्टोभ यति मात्रै हो. यो सामानलाई हामी सबै वार्ड वार्डमा हामी पुर्याइदिएर व्यवस्था पनि गर्छौँ ताकि चाँडोभन्दा चाँडो पीडितले सामान पाउन् र अब हामी भोलि या पर्सिदेखि हाम्रो यो राज समितिको इत्यादिको सम्पूर्ण संस्थाको उद्देश्य के भने अब हामी अलिक माथि सोचौँ. अब उहाँलाई जाने रत्ता कपडा भाँडाकुँडा र टिना र बाँसको व्यवस्थातिर हामी लाग्छौँ. चुनौती के छ तपाईँले यो राहत वितरणमा चुनौती के पाउनुभयो? वास्तवमा यो आगामी दिनको चुनौती पनि के हुन्? हो, वास्तवमा यो काम चाहिँ अत्यन्तै गाह्रो हो. तपाईँ आज लगभग बाढी आएको कति दिन भयो पनि थाहा छैन, कतिखेर कति बज्छ घडी पनि थाहा छैन. अरूले हेर्नु भएको छ, मूल्याङ्कन गर्नुभयो होला होइन. बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म बिहान उठो काम के भन्दाखेरि अब राहत बेलुका 9 बजीसम्मै अब त्यो अरूले मूल्याङ्कन गर्नुभएको छ. एकदमै सबैलाई कोअर्डिनेसन गर्न खोजिएको छ यसमा. हामीले जुन अहिले मैले सङ्घ संस्थाहरूको नामले यदेखि बाहेक पनि राहत वितरण भएको छ, उहाँहरू पनि समाजसेवी नै हो. कहिले कुनै पार्टीको भातृ सङ्गठनबाट, कहिले कुनै पार्टीगत हिसाबबाट, कहिले कुनै व्यक्तिगत हिसाबबाट, कहिले कुनै सङ्घ संस्थाको हिसाबबाट पनि यो हामीसँग लिस्ट भएकोदेखि बाहेक पनि उहाँहरू आफैबाट आपतकालीन अवस्थामा तत्कालीन अवस्थामा उहाँहरू सम्पूर्ण राहत बाँड्नु भएको छ. त्यो हामीसँग सेन्टरमा डाटा नआइपुगेको हो. त्यो डाटा आयो भने त्यसलाई पनि हामी अपडेट गर्नेछौँ होइन. हामीले जुन हाम्रो यो द्वारबाट गएको छ त्यसको मात्रै अपडेट राखिएको छ, र पनि बाहिर मानवताको नाताले अन्य सम्पूर्ण क्षेत्रबाट उहाँले राहत वितरण गर्नुभएको छ. भन्नुहोस् मैले भनेको थिएँ चुनौती चाहिँ के पाउनुभयो र आगामी पनि के आउला चुनौती जस्तो लाग्छ भन्नु खोजे? यो राहत वितरणमा यो सब व्यवस्थापनमा होइन चुनौती चाहिँ के छन् भन्नु खोजे? वास्तवमा यसमा ठुलो चुनौती हो. यो एउटा यत्रो ठुलो प्रकोपको जिम्मा लिनु, यसलाई व्यवस्थापन गर्ने काम जिम्मा लिनु नै ठुलो चुनौती हो. अब यसमा भोलि आउन सक्ने खतराहरू भनेका डाटा मैले राम्रो राख्न सक्नु पऱ्यो, स्टोक मिल्नु पऱ्यो, खर्चको भौचरहरू देखाउनु पऱ्यो, भोलि तपाईँको कहाँ कहाँ वितरण भयो, कति आएको सामान त्यो कहाँ कहाँ वितरण भयो त्यो देखाउन सक्नुपर्ने अवस्थाहरू छन्. सम्पूर्ण सङ्घ संस्थालाई समेटेर एक ढिक्काबाट अगाडि बढाउन सक्नु पऱ्यो होइन. अब्जो साउला कि भनेर पनि चनाख राउनु पऱ्यो, अब्जो साउजा कि भनेर पनि चनाखाउनु पऱ्यो. यता बाढी पीडितलाई राहत कि कमजोरी होला कि भन्ने कुरा पनि सतर्क रहनु पऱ्यो. सबै वार्डसँग कोअर्डिनेसन गरेर काहीँ पुगेको छैन कि भन्ने कुरामा पनि पूर्ण रूपमा ध्यान पुऱ्याउनु पऱ्यो. केही राहतका सामग्री माथिबाट तान्न सकिन्छ कि भन्दै राहत दिने मान्छे त्यो व्यक्ति पनि खोज्नु पऱ्यो. अनि समस्या के हुन्छ भने यहाँ राहत वितरण गर्न बसिरहेको अवस्थामा तुरुन्त एउटा दाताले फोन गर्नुहुन्छ, मसँग ल 20,000 रुपियाँ छ तपाईँ यहाँ आउनुहोस् लिन, भन्दा तुरुन्तै पुग्नु पनि पऱ्यो त्यहाँ लिनलाई. यस्ता धेरै ठुला चुनौतीहरू हामी सबैले हेऱ्यौँ देख्यौँ. र तर सन्तोष के छ भने हामीले कम्तीमा बाढी पीडितको लागि मनबाट हामीले जुन यो अभियान सुरु गरेका थियौँ यसमा सन्तुष्टि मिलेको छ. अरू केही चाहिएन, सन्तुष्टि मिलेको छ. तपाईँलाई सन्तुष्टि भन्दा पनि आहत भएकाहरूलाई, आहत भएकालाई राहत पुर्याउँदाखेरि जुन किसिमको आनन्द महसुस भएको छ आफ्नो घर जानुभएको छ, हामीले अनुगमनै गरेका छौँ सम्पूर्ण सङ्घ संस्थाले. यही अब्जस आउला कि भनेरै सम्पूर्ण सङ्घ संस्थालाई, राजनीतिक दलहरू सबैलाई फोन गरेर उहाँलाई बोलाएर हामी संयुक्त रूपमा अनुगमनै गरेका छौँ. आगामी गर्ने कामको चुनौती चाहिँ के देख्नु भएको छ? अबको कामको चुनौती चाहिँ, अबको काम भनेको जुन जसको घरहरू पूर्ण रूपमा क्षति भएका छन्, जसको बासस्थानै छैन, उहाँलाई पुनर्वास गराउने एउटा ठुलो चुनौती छ. उहाँहरूलाई अब त्यही ठाउँमा पुनर्वास गराउने हो, या अघि नै भनिसक्यो हामीले अर्को नयाँ ठाउँ खोजेर पुनर्वास गराउने हो, अथवा उहाँहरू पुनर्वास गराउनलाई जति इटेरीमा लगभग 100-150 घर जस्तो भयो होला, 100-150 घर बनाइदिनु पर्ने कुराहरू चुनौती भए, यी कुराहरू ठुलो चुनौती छ. यो समस्यासँग समाधान गर्न जुझ्नको लागि तपाईँहरूको अहिलेको दृष्टि, अहिलेको हेराइ, त्यो जुधाइमा सहयोग गर्ने संस्था चाहिँ कुन कुन देख्नुहुन्छ? त्यो समस्यासँग तपाईँ जुधिरहँदाखेरि तपाईँलाई सहयोग गर्ने, तपाईँलाई त्यो जुधाइबाट मुक्ति गर्नको लागि धुर पसेर तपाईँलाई छुट्याइदिने भनौँ न. अब तपाईँको के छ भने यसमा अब यो अभियानमा हामी सबै नै एकजुट हुनुपर्छ, सबै नै मिलेर गर्नुपर्छ, या एकजना दुईजना सरकारको कति प्रतिशत हात भएदेखि त्यो समस्यासँग जुझ्न सकिएला, र नगरपालिकाको अथवा उपमहानगरपालिकाको कति प्रतिशत चाहिँ हात हुनु पर्ला जस्तो देख्नुहुन्छ? ल प्रतिशतको आधारमा भन्नु होइन, मुख्य त के छ भने सम्पूर्ण गर्नुपर्ने भनेको उपमहानगरपालिकाले हो. हामी त 100% आशा गर्छौँ उपमहानगरपालिकालाई.
सरकार उही हो, सरकारै उहाँ हो, स्थानीय सरकारै उहाँ हो, होइन? हामी सङ्घ संस्थाको तर्फबाट भन्दा त हामी के छ भने इटेरीमा ती आवश्यक पर्ने केही राहत सामग्री, केही आर्थिक सङ्कलनको कुरामा हामीले सहयोग गरेर हामीले जुटाउने काम मात्रै हो। यो वास्तवमा गर्नुपर्ने भनेको त सरकारले, स्थानीय सरकारले नै हो नि त। हामीले एउटा वृहत छलफल गरेर अब कसरी अगाडि बढ्ने भन्ने स्थानीय सरकार सुझाव दिने हो। उहाँहरूले हामीलाई अडाएको कामलाई यसरी जाउँ, तपाईँले यो पक्ष जिम्मा लिनु पऱ्यो, तपाईँले यति सेक्टर हेरिदिनु पऱ्यो, हामी यति हेर्छौँ भनेर उहाँहरूले हामीलाई भन्नु पऱ्यो। यसरी मिलेर हामी सबै एक भएर अगाडि बढ्यौँ भने यसलाई पुनर्स्थापन हुन सकिन्छ जस्तो लाग्दैछ मलाई। सम्भावना कस्तो छ? सम्भावना हुन्छ, यो समस्याबाट मुक्त हुने सम्भावना हुनै पर्छ। अब सम्भावनाका बाटाहरू, यो समस्या समाधान गर्नको लागि सम्भावना त छ देख्नुहुन्छ, तर सदाको लागि यस्ता समस्याबाट मुक्त हुने इटरी उपमहानगरपालिकाको बाटो के गर्नु पर्ला? इटरी उपमहानगरपालिकाले यस्ता बाढी पहिरो त यहाँ त्यति ठुलो क्षमताको आउँदैन, खोलाको डिल अलिकति बुढी खोला गहिरो छ, तर बाढीले गर्ने क्षति, डुबानले गर्ने क्षति हरेक वर्ष बगाउँदैन, तर डुबाएर चिसोले गर्दाखेरि चिसोमा भिजाएर हरेक सामग्रीहरूको नष्ट गरिरहेको छ, त्यसको क्षतिबाट बच्नको लागि स्थायी समस्या समाधानको बाटो के? अब यसको लागि उपमहानगरपालिकाले एउटा विशेषज्ञ टोलीलाई एउटा निर्माण गर्नुपर्छ। प्राकृतिक प्रकोप सम्बन्धी र बाढी सम्बन्धी के हो यसको मुख्य, जहाँ सेरा खोला भयो, माथि अन्य खोलाहरू भए, त्यहाँ मुहानबाट जुन तालहरू पनि छ हौ यहाँनिर, तपाईँहरू ताल पनि ठुल्ठुला तालहरू छन् त्यहाँ माथि, त्यो तालबाट पनि भरिएर पानी आउन सक्छ, त्यहाँ भरिएको पानी जति सबै तपाईँहरूको यो सेनाको क्याम्पको छेउभित्रबाट बाहिर निक्लिन्छ, बाहिर निक्लियो, त्यही हो यसपालि त अचम्मै भयो नि त, किनभने त्यो सेनाको अगाडिको त्यो माथिको पिचबाट बाहिर पानी गएको चाहिँ पहिलोपल्ट हो, होइन? सेनाको सामरिक महत्त्वका हतियारहरू चाहिँ सबै भिजे भिजे हो। अनि अब यसको स्थायी समाधानको लागि के छ भने खोला नाला बग्ने पैनी क्लियर गर्नैपर्छ। कसैले मिचेको छ भने अब मौका यही हो, अब स्थानीय सरकारको अवसर यही हो, यसलाई अवसरको रूपमा लिनु पऱ्यो उहाँहरूले। अब जे हुने भइसकिहाल्यो, अब यही कुरालाई उहाँहरूले प्रयोग गर्दै, अब जति नाला पैनीहरू साना साना बनेका छन्, जुन डोजर लगाउने अभियान छ, अस्ति तपाईँको पातमर वार्डमा त्यो सिप्रदी अगाडि बर्खा आउनुभन्दा 5 दिन अगाडि मेयरजीले डोजर लगाउनु भयो भनेर मैले समाचार सुनेको थिएँ, त्यो लाकुले गर्दा त्यहाँ धेरै घरहरू बचे, त्यो नलाउनु हो भनेर गाली गरे। हिजो भोट दिएर जिताएको मान्छे त यहाँ त हामीलाई खत्तमै पारो भने, मेरो बस्ती उजाड्यो हो, तर त्यो डोजर लाउनेले यो बाढीका उत्तापट्टिका क्षेत्र धेरै घरहरू बचे। आँट गर्नु पर्यो, गराउनेले पनि आँट गरेन भने तपाईँको यो टेङ्रा खोलालाई बुढी खोलामा हाल्ने उपाय तपाईँहरूले गर्नु भएन अझै पनि भने त्यहाँ समस्या ठुलो आउला जस्तो देख्छौँ हामी। त्यहीमा डोजर लाएर त्यो छेउबाट सिप्रदीप अगाडिबाट त्यो डोजर लाएर पानीको निकास दिनु भएन भने, यो साथी पेट्रोल पम्पमा दक्षिणपट्टिको निकासलाई तपाईँहरूले चाहिँ खोल्नु भएन भने, यो पृथ्वीनारायण अगाडिको त्यो बनाइएन भने, त्यहाँनिर त्यो पुल हेर्नुहोस् यसपालिको अवस्था त दुर्दशाको, यो पहिले देख्नु पऱ्यो के हो यो समस्याहरूलाई समाधान गर्नको लागि कसलाई गुहार्नुहुन्छ? मुख्य त स्थानीय सरकारै हो नि, किनभने उपमहानगरपालिकाले इटेरीलाई अलि देख्नु भएको छ, यो पिचहरू हामी खोलाको बगर भने जस्तो लाग्छ, त्यस्तो अवस्था छ, त्यो सबै बाढीले गर्दा हो अहिले पछिल्लो चरणमा। तपाईँले सचेतना गर्दा घरको नक्सा पास गर्दाखेरि हामी इटेरी सबैभन्दा गहिरो क्षेत्रमा छौँ है, अलिकति घरलाई चाहिँ माथि उठाएर बनाउनु पर्छ है भनेर चाहिँ भन्ने खालको सचेतना चाहिँ गराइएन? होइन, अब गर्दैछन्, अब गर्दैछन्, वास्तवमा त्यो पहिला स्थानीय सरकार नहुँदा त्यो भएको थिएन। अब अहिले चाहिँ तपाईँ के छ भने घर नक्सा पास गर्ने कुरामा नै अत्यन्त टाइट गरेको छ अहिलेको अवस्थामा, होइन? खोला नाला भन्दा कम्तीमा 7 फिट 8 फिट छोडेर बनाउने भन्ने कुराहरू मापदण्ड अहिले ल्याएका छन्, यो एकदम ठिकको कुराहरू, यसलाई अत्यन्त कडाका साथ लागू गर्नुपर्छ र यही अवस्थामा अवसरको रूपमा लिएर पैनी खोला छेउमा भएका सम्पूर्ण संरचनालाई भत्काएर हुन्छ के गरेर हुन्छ, पैनी बग्ने ठाउँमा व्यवस्थापन गर्नुपर्छ र बुढी खोलाको जुन तटबन्ध छ त्यहाँ सकिन्छ रिङ रोडको अवधारणा मैले अघि भनिसकेँ, त्यो अवधारणा अनुसार रिङ रोडको कन्सेप्ट ल्याएर त्यहाँका बस्तीलाई अन्त्यतिर पुनर्वास गराउनु पऱ्यो। सकिँदैन अहिलेको अवस्थामा भने छलफल गरेर उहाँहरूलाई त्यहाँ कम्तीमा तटबन्ध कसरी खोलालाई माथि नआउन बनाउन सकिन्छ, जारी हाल्ने। हामीले हेर्दा हेर्दै त्यो मन्दिर बनेको छ, भैँसी पाल्ने ठाउँ बनाएको छ, जहाँ ठुलो क्षति भयो, जनको क्षति भयो यसपालि, हामीले हेर्दा हेर्दै त्यहाँनिर हामी यसो कोल्टी बस्नको लागि अलिकति घाम ओझेल पर्ने बित्तिकै त्यहाँ डरमर्दो ठाउँ थियो, आज ठुलो सहर बनेको छ, चिल्लो एउटा पिच बनेको छ, पिच बाटो बनेको छ, अहिले क्षति त्यही भयो, त्यही भयो नि त। तपाईँको म जोड्न चाहन्छु थोरै व्यवसायको थोरै क्षतिको विषयमा,
व्यवसायीहरुको वास्तवमा मैले भनिहाले धेरै ठूलो क्षति भएको छ हैन अब समस्या के हो जन हामी व्यवसायी व्यवसाय गर्छौ हामीलाई इन्सुरेन्स अरु कुरामा त्यति हामीलाई ध्यान हुँदैन हामी बैंकबाट ऋण खाएका हुन्छौ व्यवसायीले बैंकलाई इन्सुरेन्स गर्दिनुस् भन्छौ हामी बैंकले इन्सुरेन्स गर्दिन्छ हामी ढुक्क के हुन्छ भने हाम्रो त इन्सुरेन्स छ सबै कुराको इन्सुरेन्स भनेको इन्सुरेन्स छ भनेर सोच्छौ हामी यसपालि धेरै व्यवसायहरु मार्केटमा पर्नु भयो इन्सुरेन्स सबै व्यवसायको छ गोदामको इन्सुरेन्स छ तर इन्सुरेन्समा पानी बाढीको इन्सुरेन्स लिन्छ इन्सुरेन्स नभएको कारणले गर्दाखेरि अत्यन्त व्यवसाय बाका पर्नु भएको छ अब बिमा गर्नुपर्छ भन्ने भावना पनि जाग्नुपर्छ बिमा गर्यो भने क्षतिबाट न्यूने क्षति न्यूनीकरण गर्नको लागि साह्रै ठुलो हुन्छ नेपालमा त्यो अवस्था अझै पनि आउन सकेको छैन त्यसको सचेतना चाहिँ तपाईँहरूले नै गर्न चुक्नु भएको छ होइन हरेक वस्तुको जुन बिमा एउटा सानो सिओको बिमा सिओको टुप्पो मुठारियो भने पनि त्यो बिमाले चाहिँ त्यो क्षतिपूर्ति दिन्छ भन्ने यस्तो तरिकाको विदेशमा कुकुरदेखि लिएर अब हरेक गाईवस्तु बाख्रा कुखुरा सम्पूर्णको चाहिँ बिमा हुन्छ नेपालमा केहीको बिमा गर्ने बिमा पैसा तिर्यो भने भोलि तर लिनको झन्झट पनि बढी छ त्यसले गर्दा पनि मान्छेले बिमा गर्न मानेको छैन है त्यो पनि अलिअलि हो तर हुन त बिमा गरिसकेपछि केही न केही पर्सेन्ट हामीले क्षति भएको चिज भनेको सबै क्षति भयो त्यसमा 50% 60% आयो भने पनि राहत त भयो त्यो आधारमा हो एकदमै समय धड्केर गयो हामीले पाएनौँ समय तपाईँसँग थप कुराकानी गर्नको लागि एकदमै भन्नको लागि तपाईँलाई मैले सोध्न छुट्याएको र तपाईँलाई भनौँ भन्नु लागेको कुरा केही छ भने छोटोमा भनिदिनुहोस् त्यस पछाडि बिदा हुँ हस् म व्यवसायमै थोरै फोकसबाट भन्न चाहन्छु वास्तवमै इटेरीका व्यवसायहरूको धेरै ठुलो नोक्सान भएको छ यसमा सहानुभूति छ र व्यवसायीहरू सम्पूर्णले आफ्नो व्यवसायमा भएको क्षतिको डाटा कृपया उद्योग वाणिज्यसँगमा बुझाइदिनु होला हामीले माथि पहल गरेका छौँ केही रात आएमा अथवा हामी सरकारसँग उद्योग वाणिज्य महासङ्घसँग हामीले पहल गरेर केही छुट गर्न सकेमा यो यहाँहरूकै लागि हुनेछ र अब सम्पूर्ण उद्योग व्यवसायहरूलाई हामी इन्सुरेन्स बिमामा पनि हामीले कति ध्यान आकर्षण गर्नुपर्ने रहेछ हामीले भुइँचालो गयो पछि मात्र हामी भूकम्प बिमा गऱ्यौँ अब बाढी गएपछि हामी बाढी बिमा गर्छौँ तसर्थ कम्तीमा हामीले थोरै कस्ट पर्छ सम्पूर्ण यहाँ तराईमा हुनसक्ने दुर्घटनाका सम्भावना के हुन् ती सबै कुराहरू लिएर हामीले बिमा गर्ने बानी बसालौँ पनि भन्न चाहन्छु म आइदिनु भयो कुराकानी राखिदिनु भयो सम्पूर्ण विवरणहरू हामीले दिन नसके पनि जति समयले भ्यायो जति हाम्रो मानसपटलमा हाम्रा चासाका कुराहरू जनताले बुझ्न खोजेको कुराहरू हाम्रो मानसपटलमा आएका कुराहरू यहाँसम्म राखियो त्यसका लागि तपाईँलाई एरिना टेलिभिजन मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छ अथवा तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छ एरिना टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ मलाई अहिलेको समसामयिक विषयमा कुरा राख्ने मौका दिनुभयो एरिना टेलिभिजन र साथै तपाईँलाई पनि धेरै धन्यवाद छ धन्यवाद पुनः दर्शकबिन हामी नेपालीहरूको आकाशको राहु पतालको केतु एक पटक नपरी कसरी चेतुँ भन्ने बानी अति नै यो नेपालीले छोड्न नसकेको बानी हो भूकम्प आयो अनि चेतियो भूकम्प प्रतिरोधी घर बनाउन बाढी आयो अनि चेतियो बाँधमा बस्नु हुने थिएन खोला पस्ने ठाउँमा खोला बग्ने ठाउँमा घर बनाउनु हुने थिएन अनि ठुलो गहिरो खोला नदीको किनारमा हामीले आफ्ना ठुल्ठुला संरचनाहरू बनाउनु हुने थिएन बस्ती निर्माण गर्नु हुने थिएन पानीको निकास पानी वर्षा प्रकृति हो जब बादल फाट्छ जब बादल फाटेर बर्सात हुन्छ तब त्यसले निकास पाउनुपर्छ ओह्रालोतिर जोडले बग्छ अनि बगेको ठाउँमा यदि कुनै संरचना भेटाए उसले बढाएर लानु सिवाय अरू केही हुँदैन तपाईँलाई कोठामा थुनेर कसैले आक्रमण गर्यो भने तपाईँ ढोका फुटाएर बाहिर निक्लिने प्रयास गर्नुहुन्छ सक्नुहुन्छ तपाईँ ढोका फुटाएर बाहिर निक्लिनुहुन्छ सक्नुहुन्न केही न केही तमासा त्यहीँभित्र गर्नुहुन्छ हो त्यस्तै अवस्था आएको थियो यो अवस्थाबाट हामीले पाठ सिकेर आगामी दिनमा हामी यस्ता बाढी पहिरो नजाने ठाउँतिर आफ्नो बस्ती निर्माण गर्न लागौँ सुरक्षित हौँ सुरक्षित बनाऊ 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 बाँचौँ बचाउँ यही सिद्धान्त अनुसार आफ्ना वस्तुको आफूले प्रयोग गर्ने हरेक वस्तुको बिमा गरे पनि क्षतिबाट हामी न्यूनीकरण त्यो क्षतिको समस्यालाई न्यूनीकरण गर्न सक्छौँ क्षतिबाट हाम्रो भएको क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ यही कुरा
आजको बसाइको सारांश यहाँ समक्ष राख्दै आगामी हप्ताको बसाइसम्मको लागि म कार्यक्रम प्रस्तुत डम्बरसिंह ज्यूरी पनि बिदा चाहन्छु। हवस् त नमस्ते।